morning to everyone. On behalf of Architects of Sikkim, I'd like to invite you all today. तपाईहरुलाई धेरै धेरै धन्यवाद छ आज तपाईहरु यस्तो शर्ट नोटिसमा आइदिनु भएकोमा हैन आज हामीले तपाईलाई यो प्रेस कन्फरेन्स कल गरेको चाहिँ हाम्रो यो अपकमिङ इभेन्ट जो चाहिँ आर्किटेक्ट्स अफ सिक्किमले होस्ट गर्दैछ वी आर कलिङ द इभेन्ट गैंगटॉक 2021 हैन तपाईलाई यसको बारेमा अनाउन्स गर्नको लागि तपाईहरु सबैलाई यहाँ बोलाएको हो अन्त तपाईहरु आइदिनु भएकोमा वी आर भेरी थ्याङ्कफुल टु यु हैन अब तपाईलाई यो इभेन्टको बारेमा अझै विस्तारमा भन्नुहुन्छ हाम्रो कोअर्डिनेटर मिस्टर उपेन्द्र गुरुङले तर त्यो भन्दा अगाडि म तपाईहरुलाई अरु सबैजनाको बारेमा अलिअलि परिचय दिन्छु हैन ल सो हाम्रो दिस आर्किटेक्ट्स अफ सिक्किम वाज फाउन्डेड इन द इयर 2001 हैन अनि यहाँ हाम्रो फाउन्डिङ मेम्बर्सहरु हुनुहुन्छ आर्किटेक्ट प्रशान्त प्रधान एन्ड आर्किटेक्ट संजोग राया उहाँले यो इभेन्ट हामीले 10 सालमा होस्ट गर्दै आएको हो 2001 मा पहिला होस्ट गरेको त्यहाँदेखि अहिले 2011 मा पनि हामीले होस्ट गर्यो त्यहाँदेखि अब हामी यो 2021 मा हामीले फेरि सेम कन्टिन्यू गर्ने हो अन्त यहाँ हुनुहुन्छ हाम्रो आर्किटेक्ट्स अफ सिक्किमको कोअर्डिनेटर मिस्टर उपेन्द्र गुरुङ जसले चाहिँ तपाईलाई यो सबै विस्तारै सम्झाइदिनुहुन्छ अन्त मोस्ट आर्किटेक्ट सुमी सोनम लेप्चा अन्त यहाँ हुनुहुन्छ आर्किटेक्ट पेमा हामी चाहिँ वी आर द यंगर आर्किटेक्ट्स अफ द लट हैन And to carry it forward, I'd like to call upon Mr. Upendra Guru to take you through the entire event. Thank you. Thank you, Somi. Yes, again, I would like to thank Journalists Union of Sikkim for organizing this. Tapaiलाई धेरै धेरै धन्यवाद छ and so I'll straight away like तपाईलाई म यो इभेन्ट चाहिँ के हो भनेर जनाउने छु अन्त यो हाम्रो इभेन्ट एसेन्शियली के हो भन्दाखेरि हाम्रो यो इट्स कन्भर्सेसन अब पहिलादेखि हुँदै आएको सोमीले भनेको जस्तै 2001 देखि हुँदै आएको इट्स अ कन्भर्सेसन अन आर्किटेक्चर वास्तुकला भन्छ एन्ड देन अबाउट हाम्रो शहरको बारेमा ग्याङ्टोकको बारेमा है सो आर्किटेक्चर त अब 20 साल पुरानो प्रोफेसन भयो हाम्रो यहाँनिर एस्टाब्लिस भएको एक्चुअली त्योभन्दा अगाडि नै थियो तर आर्किटेक्चर सिक्किम फाउन्ड भएको चाहिँ तपाईँको 20 इयर्स भइसक्यो एन्ड देन हामीले हेर्दाखेरि अहिले चाहिँ धेरै मान्छेहरू अवेर हुनुभएको छ आर्किटेक्टको बारेमा आर्किटेक्चरको बारेमा अन्त बट देन हाम्रो यो सहर चाहिँ अहिले अब त्यो चाहिँ हाम्रो आफ्नो आफ्नो इन्डिभिजुअल हाउसेसको लागि भयो अर बिल्डिङ्सको लागि भयो है तर कलेक्टिभली एउटा बिल्ट इन्भाइरोमेन्ट हेऱ्यो भने एउटा हाम्रो जति पनि हामीले एउटा अर्बन एरियामा डेन्स प्रकारले बसिरहेको छौँ त्यसको बारेमा कुरा चाहिँ त्यति साह्रो भएको छैन सो वी बिन ट्राइङ टु डु द्याट सिन्स 2001 बट अहिले अब 2021 पुगिसक्यो तर र पनि हाम्रो वी डोन्ट ह्याभ एउटा फ्युचर डिरेक्सन जस्तो चाहिँ त्यति साह्रो छैन जस्तो लाग्यो मलाई हामीलाई हाम्रो सिटीको बारेमा सो त्यसको बारेमा नै कुराकानी गर्नुको लागि चाहिँ हामीले यो एक्जिबिसन गर्दैछौँ यस एक्जिबिसनमा तपाईहरुलाई यो फ्लायर दिएको छ त्यसमा हेर्नुभयो भने सो यो एक्जिबिसनमा चाहिँ एक्जिबिसन मात्रै नभएर वर्कसप्सहरू पनि छ सो म तपाईलाई यो एक्जिबिसनको एक एकवटा बुझाउने छु के एक्जिबिसन हुनेवाला छ भनेर सो फर्स्ट चाहिँ तपाईको एक्जिबिट ए मा अन्त सरी बिफोर आई प्रोसिड हाम्रो भेन्यूको बारेमा अलिकति जानकारी दिन चाहन्छु सो हाम्रो भेन्यू चाहिँ हामीले यता स्ट्याच्यु अफ युनिटी हल तपाईको अहिले खोलिहालेको चाहिँ छैन बट देन हाम्रो वी वुड अल्सो लाइक टु थ्याङ्क लाइक पाङलाप्सल कमिटी उहाँहरूले चाहिँ हामीलाई त्यो हल युज गर्नु दिनुभयो अन्त सो इट्स अ न्यू बिल्डिङ तपाईले अहिले नोटिस गर्नुभएको छ होला यो उकालो चिल्ड्रेन पार्क उकालो जाने बाटोमा लेफ्ट साइडपट्टि छ त्यो फ्याब इन्डियाहरू भएको बिल्डिङ एन्ड देन अनदर भेन्यू इज तपाईको यो डिस्ट्रिक्ट कन्ट्रोल रुम त्यहाँनिर चाहिँ विल ह्याभ अ स्मलर एक्जिबिट ओभर द्याट हाम्रो मेन एक्जिबिट हल चाहिँ त्यहाँ हुनेछ अन्त अरू तपाईँको वर्कसपको भेन्यू एज वी प्रोसिड म तपाईँहरूलाई भन्नेछु है सो एक्जिबिसनमा चाहिँ के हाम्रो छ भन्दाखेरि एक्जिबिट ए मा चाहिँ हामीले गभर्नमेन्टलाई अब जति पनि गान्तोकमा तपाईको प्रोजेक्ट्सहरू आउँदैछ सिटी एरियामा नभए अलिकति पेरिफेरी एरियामा उहाँहरूको जे प्रोजेक्ट्स आउँदैछ डिस्प्ले गर्नुको लागि हामीले एउटा एप्लिकेसन चढाएको छौँ सो उहाँहरूले दे आर प्रोसेसिङ द एप्लिकेसन वी हेभन्ट गट द प्रोजेक्ट्स एट बट देन हामी त्यो चाहिँ पब्लिक इन्ट्रेस्टको लागि तपाईँको ट्रान्सपेरेन्सीको लागि इन द स्पिरिट अफ ट्रान्सपेरेन्सी त्यसको लागि चाहिँ हामी
we want to display on behalf of the government if they are willing, that is हामीले application चाहिँ चलाएको छौं, so that is yet to be confirmed. So that is one exhibit A. So जस्तै तपाईको parent department हाम्रो building and housing, urban development department, then अहिले हालैमा तपाईको gangtok smart city development limitedly उहाँहरुले they are making a lot of projects in the city. So त्यो public feedback को लागि हामी display गर्नुको लागि उहाँहरुलाई permission मागेको छौं. So we haven't got any news as such. We just know that त्यो file process हुँदैछ भनेर. And then at the same time we are collaborating exhibit B मा चाहिँ तपाईको GMC जो चाहिँ अब हाम्रो civic body हो यो city को लागि. So त्यो चाहिँ they are displaying some projects उहाँहरुले execute गरेको projects display गर्नु हुँदैछ. अन्त अर्को चाहिँ तपाईको जति पनि blueprint को लागि application process छ, जो त्यसको बारेमा पनि उहाँहरुले they want to sensitize and orient people towards the application process. And then अर्को तपाईको जति पनि हाम्रो यहाँनिर building regulations छ त्यसको पनि importance why is it important भनेर चाहिँ उहाँहरुले त्यो पनि डिस्प्ले गर्नु सोच्नु भएको छ. And another exhibition हाम्रो त्यो चाहिँ तपाईको district control room मा हो त्यो at the moment, but then अहिले venues हरु flexible छ, so अलिकति चेन्ज हुनु पनि सक्छ त्यो. अन्त अर्को venue 2 मा चाहिँ तपाईको हाम्रो एउटा जुन चाहिँ स्ट्याच्यु अफ युनिटी हल हो त्यो चाहिँ venue 2 हो. त्यसमा चाहिँ हाम्रो आर्किटेक्चर सिक्किमले नै हाम्रो कतिजना मेम्बर्सहरु हुनुहुन्छ उहाँहरुले आइडियाज र प्रपोजल्स छ सिटी ग्याङटोक भित्रको अब नबन्नेको तर बनिनु सक्ने कसरी राम्रो हुन सक्छ, पब्लिकलाई कसरी पब्लिक प्रोजेक्ट्स भनौं न, पब्लिक प्रोजेक्ट्सहरु चाहिँ आइडियाजहरु चाहिँ उहाँहरुले डिस्प्ले गर्नु हुनेछ. So that is regarding the proposals and ideas. Then अर्को हाम्रो exhibit D मा चाहिँ छ तपाईको traditional architecture of Sikkim. So पहिलाको हाम्रो architecture कस्तो थियो, के मटेरियल्सहरुले बनिन्थ्यो, ढुङ्गा or natural materials तपाईको timber, bamboo. So त्योहरु पनि एउटा डिस्प्ले गर्ने छौं. अर्को चाहिँ there will be selected works of architects तपाईको जति पनि हाम्रो architecture fraternity बाट मेम्बर्सहरु हुनुहुन्छ उहाँको अफिसेसहरुबाट काम देखाउने छ. So this is actually not to say that हाम्रो आएर हाम्रो काम हेर्दिनु भनेर, actually there's a reason behind this why we are showing our work also this time. यो भन्दा अगाडि 2001 र 2011 मा चाहिँ we hadn't shown our personal work as such, but this time चाहिँ what we felt was in our experience what we felt is we are undermined हुन्छ नि तपाईको, like sometimes like we feel as हाम्रो मान्छेहरु चाहिँ we are not competent enough, we can't do handle projects of complexity, or we can't handle projects ठुलठुलो projectsहरु handle गर्न सक्दैन. So that's why most of the projects तपाईको जति पनि ठुलो projectsहरु छ those projects बाहिरको मान्छेलाई नै दिन्छ, बाहिरको कन्सल्टेन्ट्सहरुलाई दिन्छ, because we think that हाम्रो मान्छेहरुले गर्न सक्दैन भनेर. But त्यसको लागि चाहिँ we want to sort of like display some of the projects that we've done which showcases the our capability or our competency to handle like projects of complexity भनेर चाहिँ त्यो हामीले एउटा exhibit E गर्दैछ. then अर्को चाहिँ तपाईको एउटा cultural mapping गर्दैछ हामीले ग्याङटोकको. यसमा चाहिँ के छ भन्दाखेरि तपाईको जति पनि प्लेसेस अफ इन्ट्रेस्ट हुन्छ जो चाहिँ हामी सबैजनालाई थाहा हुँदैन, जस्तै कहीँनिर तपाईको एउटा राम्रो धारा छ अरे, कहीँनिर तपाईको एउटा चौतारा छ अरे और ट्री छ अरे, we might not know, but people from the neighborhood will know. So हामी चाहिँ we thinking we'll put a ठुलो ग्याङटोकको म्याप, and then मान्छेले आएर उहाँहरुलाई जुन चाहिँ प्लेसेस चाहिँ इम्पोर्टेन्ट लाग्छ त्यो चाहिँ त्यहाँनिर मार्क गरिदियो भने चाहिँ that can be a basis of हाम्रो कल्चरल म्याप गर्नु. It could be anything, तपाईको इन्टेन्जिबल पनि हुन सक्छ, ट्यान्जिबल एकदम छुने हेर्ने चीज पनि हुन सक्छ है. सो त्यो चाहिँ हाम्रो एक्जिबिशन्सहरु हो. देन अर्को तपाईको वर्कशप्सहरु छ. वर्कशपमा चाहिँ एउटा तपाईको ओपन डिस्कसन हुनेछ, एउटा सिक्किमिज आर्किटेक्चर भनेर के हो भनेर. खासमा चाहिँ सिक्किमिज आर्किटेक्चर वाज
एउटा result of a decision that was made long time back. So I won't get into the specifics of it, but then त्यसले गर्दाखेरि हाम्रो तपाईले नोटिस गर्नु भएको होला जति पनि गभर्नमेन्ट बिल्डिङ्सहरु छ, so they have a particular language तपाईको हुन्छ नि, and then त्यसमा चाहिँ lot of the तपाईको जति एलिमेन्ट्सहरु छ, it has been borrowed from the हाम्रो religious buildings, monasteries बाट basically, and then you can see that in हाम्रो pharmaceutical कतिवटा फ्याक्ट्रीजहरुमा पनि देख्न सक्नुहुन्छ. So धेरै प्रकारले इन्टरप्रिटेसन भएको छ त्यसको जुन चाहिँ सिक्किमिज आर्किटेक्चर हो. सो वी वान्ट टु एक्चुअली टक अबाउट इट, के चाहिँ थियो पहिला एन्ड देन अहिलेको टाइममा के रेलेभेन्स छ त्यो स्टाइलको, एन्ड देन इन द फ्युचर चाहिँ के हुनुपर्ने भनेर त्यसको एउटा डिस्कसन गर्नेछौँ. देन अर्को चाहिँ देयर विल बी अ 2-day intensive वर्कसप अन ग्याङटक. सो त्यसमा चाहिँ तपाईँको we will be exploring अब हाम्रो ग्याङटक चाहिँ बढेको छ अहिले सहर हाम्रो. at the moment we don't have any direction as such. so कसरी चाहिँ how do we articulate एउटा some sort of एउटा तपाईको रोड म्याप हुन्छ नि अगाडिको फ्युचरको लागि. सो त्यसको लागि चाहिँ we are doing an intensive workshop, but then obviously त्यो वर्कसपमा 100 जना 200 जना मान्छे cannot decide a road map for Gangtok. सो त्यो वर्कसपको हामीले जति पनि निचोड निकाल्ने छौं त्यो चाहिँ we will be putting that in the public domain, and then taking public feedback. तपाईहरुको जति पनि अब ग्याङटकमा स्टेक होल्डर्सहरु हुनुहुन्छ, प्राइमरी स्टेक होल्डर्स, सेकेन्डरी स्टेक होल्डर्स, उहाँहरुकोबाट फिडब्याक लिएर hopefully we can at least एउटा vision जस्तै एउटा बनाएर, not exactly vision but then एउटा at least start talking about it, because अहिलेसम्म त प्लानिङहरु केही पनि भएको छैन. A lot of plans have been made but then none of them have been implemented so far. So we feel that अब Gangtok at this point in time, especially अब we are in 2021, we've been talking about it since 2001. So अहिलेसम्म we don't have such a plan in place, but so at least we should start talking about it. Like people should be aware that हामी सँगै एउटा concentrated एरियामा बस्दाखेरि चाहिँ के there are a lot of opportunities also which come along when we live in a city, but then there are a lot of problems also that emerges when you live in a concentrated area. So and those problems are apparent. अहिले तपाईले हेर्नुहुन्छ ट्राफिकमा हेर्नुहुन्छ तपाईले अब गार्बेज डिस्पोजल देखि लिएर वेस्ट देखि लिएर बेसिक सर्भिसेसको फेसिलिटी देखि लिएर अब बिल्डिङ्सहरुमा हेर्नुस् लाइट एन्ड भेन्टिलेसन छैन. सो लट अफ द्याट इज अहिले एकदमै अप्यारेन्ट भएर आउँदैछ. सो एटलिस्ट हामीले अहिलेदेखि नै कुरा गर्नु थालेन भने चाहिँ इट बी detrimental for the future भनेर जस्तो लागेको. So we want to talk about this. And then lastly हामीले how do we engage with more people from the city भन्दाखेरि चाहिँ we thought like generally artists हरु चाहिँ उहाँहरु they are very good at expressing what they feel about the city through poems or some through visual mediums हुन्छ नि. So त्यसको लागि चाहिँ we are organizing दुईटा satellite event. So एउटा चाहिँ हामीले in collaboration with एउटा organization छ, not it's a collective, the Confluence Collective भन्नेसँग चाहिँ we are organizing one photography competition. So everyone is invited to participate. There are prizes for it. So हामीले we are going to share that event again. About तपाईहरुले हाम्रो if you go to our social media pages, so all the details, the competition details are there. And there's another essay like prose and poetry competition पनि गर्दैछ. यो चाहिँ we are doing in collaboration with Converse भन्ने, it's a literary group. So this can be यो नेपालीमा पनि हुन सक्छ, इंग्लिशमा पनि हुन सक्छ एन्ट्रीजहरु. So I would request all Gangtokians if you are interested तपाईहरुले participate गरिदिनुस्. So those are the things that's lined up for Gangtok 2021. So if there's anything to add, anyone? Would you like to say something about architects? One of the founding members, so it's not just Sanjog and me who are founding members. So we are actually, at least when we started in 2001, हामी चाहिँ झन्डै 8-9 जना थियौं. अन्त हामी एकदमै मतलब माया लाग्दो पाराले थालेको, बिकज हामीले त्यो थाल्दाखेरि चाहिँ एट द टाइम आर्किटेक्चर भन्ने के हो भनेर
सबैले आर्किटेक्ट इन्जिनियर भन्थ्यो आर्किटेक्चर को हो भनेर कोही थाहा पनि थिएन सो त्यो अवस्थामा चाहिँ हामीले आर्किटेक्चर एज अ प्रोफेसन त्योभन्दा पनि थियो पहिला तर त्यति बेला चाहिँ हामीले वी स्टार्टेड कि वी वान्ट टु फर्मलाइज दिस इन्स्टिट्युसन वी वान्ट टु फर्मलाइज इट एन्ड मेन थिङ चाहिँ हाम्रो के थियो भने चाहिँ वी आर भेरी कन्सर्न्ड एज इज एभ्री वान अब सबैजना यहाँ बस्छ त एभ्री वान इज कन्सर्न्ड अबाउट हामी कस्तो छ कसरी बस्दैछौँ के हो बट वी ओन्ली कम्प्लेन कन्सर्न भयो त्यहाँदेखि त्यो ट्राफिक ठिक छैन यो ठिक छैन कम्प्लेन गर्ने अब आफ्नै घरमा कम्प्लेन गर्यो साथी भेट्दाखेरि कम्प्लेन गर्यो तर वी फाउन्ड द्याट हामी चाहिँ यस्तो एउटा ग्रुप हुन सक्छौँ जो चाहिँ यो कम्प्लेनलाई चाहिँ एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजममा पनि गर्नु सक्छौँ र यो कन्स्ट्रक्टिभ क्रिटिसिजम गरेर चाहिँ एउटा गभर्मेन्ट र अथोरिटी लिएर र हामी पब्लिकको बिचमा चाहिँ एउटा ब्रिज जस्तो चाहिँ हुन सक्छौँ भनेर नि सो त्यो हुँदाखेरि चाहिँ हामी वी आर कन्सर्न एन्ड वी आर केपेबल अल्सो हाम्रो केपेबिलिटी पनि छ बिकज वी आर टेक्निकली ग्राउन्डेड हाम्रो यति नलेज र इन्फर्मेसन र त्यो सब हाम्रोमा छ सो त्यो गर्दाखेरि चाहिँ हाम्रो अर्गनाइजेसन चाहिँ अलिकति युनिक जस्तो भएको छ इन द सेन्स द्याट हामी चाहिँ तपाईँहरूको पब्लिकको कन्सर्नहरूलाई लिएर हामी त्यसलाई एउटा रूप दिन सक्छौँ र गभर्मेन्टले जुन प्रपोज गर्दैछ त्यो प्रपोजलहरूलाई चाहिँ अब उहाँहरूको एकदमै इम्पोर्टेन्ट त्यो छ सरी म एकदम जम्प गरेँ कि अगाडि तर उहाँहरूको चाहिँ त्यो छ वेन दे आर प्रपोजिङ पब्लिक प्रोजेक्ट दे सुड बी स्टेक होल्डर इन्टरेक्सन त्यो स्टेक होल्डरमा चाहिँ हाफ द टाइम स्टेक होल्डर इज नट इन्फर्म नि के हो यो मास्टर प्लान बनाउनु भयो त्यो मास्टर प्लान चाहिँ के हो अब कमन म्यानले त बुझ्दैन नि अब वी क्यान बी द्याट इन्टरमिडिएरी जसले चाहिँ त्यो मास्टर प्लान बुझाउने यहाँ चाहिँ यस्तो प्लान भएको छ भनेर यहाँ चाहिँ यस्तो प्लान भएको छ यो प्लान भएको चाहिँ उहाँहरूलाई बुझाउने चाहिँ हामी एउटा यो एक्जिबिसन यो गरेर चाहिँ हामीले तपाईँहरूलाई बुझाउन सक्छौँ हाम्रो अर्गनाइजेसनको वान स्ट्रङ अब इम्पोर्टेन्ट अब्जेक्टिभ चाहिँ यही हो कि वी क्यान बी द्याट इन्टरमिडिएरी फोर्स जसले चाहिँ त्यो गर्नु सक्ने हो एन्ड हामी चाहिँ अल्सो वी आर भेरी कन्सर्न्ड अबाउट पब्लिक डायलग इज भेरी इम्पोर्टेन्ट इन एनी सिभिक सोसाइटी अब हाम्रो सिक्किममा चाहिँ म्याक्सिमम् एभ्रिथिङ कम्स फ्रम द गभर्मेन्ट इट इज द गभर्मेन्ट त्यो द्याट सिनारियो इज चेन्जिङ हामी सानो हुँदाखेरि चाहिँ त्यस्तो थियो अहिले पनि धेरै नै त्यस्तो छ तर अहिले चाहिँ आई फिल द्याट सिक्किम आर्किटेक्ट अफ सिक्किम चाहिँ वी आर द्याट काइन्ड अफ फोर्स वेयर वी क्यान बी अ सिभिक सोसाइटी जस्तो तपाईँको जर्नलिस्टको छ जस्तो अरू अर्गनाइजेसन हुनु छ हामी चाहिँ वी क्यान बी द्याट काइन्ड अफ अर्गनाइजेसन हु क्यान क्वेसन द गभर्मेन्ट हु क्यान क्वेसन इन द राइट वे अभियसली वी आर नट पोलिटिकली अलाइन्ड हाम्रो आफ्नै हाम्रो मेन अब्जेक्टिभ नै फर बेटरमेन्ट अफ बिल्ट इन्भाइरोमेन्ट भनौँ न हो मेन अब्जेक्टिभ इज द्याट तपाईँ बिल्डिङ बनाउनुहुन्छ घर बनाउनुहुन्छ जहाँ पनि के गर्नुहुन्छ हो डेभलपमेन्ट गर्नुहुन्छ तर त्यो डेभलपमेन्ट चाहिँ अलिकति त्यो सोचेर सम्झेर के यसको इम्प्लिकेसन चाहिँ के हुन्छ हामीलाई अलिअलि थाहा हुन्छ हो सो त्यो चाहिँ हाम्रो कन्सल्टेसनमा गर्नुभयो भने चाहिँ हामी पनि तपाईँको भोइस चाहिँ अगाडि ल्याउन सक्ने थियौँ विदाउट एनी पोलिटिकल मोटिभ हाम्रो केही पोलिटिकल मोटिभ छैन जस्ट कन्सर्न कि हामी पनि तपाईँसँगै छौँ वी आर कलेक्टिभ हामी पनि कलेक्टिभ छौँ गैंगटोक इज कलेक्टिभ एभ्री सिटी इन अ वे नाम्ची पाक्योङ भनौँ उहाँ पनि कलेक्टिभ हुनुहुन्छ सो हामी चाहिँ अहिले बेसिकली वी आर कन्सिडर्ड इन गैंगटोक बट वी हेभ आर्किटेक्ट्स अराउन्ड सिक्किम अल्सो बट वी आर कन्सर्न राइट नाउ अहिले गैंगटोक इज द फास्टेस्ट मुभिङ सबै कुरो सबै एटेन्सन गैंगटोकमै छ सो एज आर्किटेक्ट्स अफ सिक्किम वी वान्ट टु जस्ट बी इन्भल्भ एन्ड ब्रिङ द्याट भोइस अक्रस टु पब्लिक सो द्याट इज आवर एम So अहिले के गर्नुहुन्छ full time? What are you people doing? Are you engaged in some advising, consultation, or anything? We have all private practices now. Private. All private practices. We have nothing to do with any government organization. So founding member recent, right? So the 2001 र 2011 मा पनि इभेन्ट भयो नि त्यसको आउटकम कस्तो थियो र पब्लिक रेस्पोन्स कस्तो सर यो जुन चाहिँ पालि तपाईँ गर्नुहुन्छ फर द थर्ड टाइम यसमा तपाईँको एक्सपेक्टेसन के छ मतलब फ्रम especially regarding your objective Actually, in addition to the same question, and why there's like 10 years to gap? I'll take that just briefly. That 10 years is a very interesting thing because it almost came organically because in a way to make a building takes a long time. To make a good building takes even longer. So, and also to organize ourselves, it didn't happen by design.
It happened by default, actually. But it's about for idea to get germinated in the public or anywhere, or idea छोड्यो त्यसलाई अब ग्रो गर्नु के गर्नु अलिक टाइम लाग्दो रहेछ सो त्यो गर्दाखेरि चाहिँ अब 10 सालको बादमा चाहिँ कहाँ पुगेको छ अलमोस्ट लाइक सेन्सस पनि 10 सालमा गर्छ नि सो त्यो गर्दाखेरि चाहिँ अब नेक्स्ट 10 इयर्समा चाहिँ के भयो वी हेभ टु डु समथिङ एन्ड देन लेटर वी सी वाट इज द रिजल्ट एन्ड देन 10 इयर्स लेटर मेबी वी सी यहाँ चाहिँ हामी यति टाइम लाग्दाखेरि चाहिँ यहाँ पुग्यौँ भनेर So that's why I think not by design. Also one thing I want to add to that. त्यसमा के थियो भन्दाखेरि अब एक्चुअली हाम्रो पनि वी हेभ आवर ओन प्राइभेट अफिसेस होइन सबै बिजी हुन्छ सो यो इभेन्ट यस्तो गर्दाखेरि चाहिँ इट टेक्स लट अफ आवर टाइम एन्ड रिसोर्सेस हुन्छ नि पहिला चाहिँ अब त्यति बेसी आर्किटेक्ट्सहरू पनि थिएन लाइक 2001 मा हाउ मेनी अफ यु गाइज वर देयर 7 8 2011 मा त्यति बेसी थिएन अब आफ्टर द्याट हाम्रो त्यो टाइम नहुँदाखेरि मान्छे पनि कम्ती हुँदाखेरि टेक्स अ लट हुन्छ नि फ्रम अस सो त्यसले गर्दाखेरि पनि अब 10 सालमा भएको होला बट लाइक प्रशान्तजी सेङ इट्स लाइक यो त्यो सेन्सस गरेको जस्तै नि इट्स लाइक अ चेक हुन्छ नि इट्स अ माइल स्टोन सो त्यो प्रकारले भइरहेको छ तर इन फ्युचर चाहिँ मेबी वी विल ह्याभ दिस मोर अफन नाउ बिकज अहिले आर्किटेक्ट्सहरू धेरै आएको छ दे आर लट अफ यङ्गर एन्थुजियास्टिक लाइक इन्टेलिजेन्ट आर्किटेक्ट्स अफ कम सो आई थिङ्क दे विल टेक दिस फरवर्ड सो त्यो चाहिँ होइन एन्ड तपाईँको रिगार्डिङ द क्वेसन आउटकम 2001 को यु वान सी द आउटकम सो 2001 मा चाहिँ अब त्यो माया लाग्दो मैले अघि भने कि बिकज हाम्रो एक्जिबिसन ओपनिङमा नि के भयो भने लोड सेडिङ भयो बत्ती पनि थिएन सो हामीले प्रिन्ट पनि गर्नु पाएन अन्त एक रात पहिला भुइँचालो पनि आएको थियो आई जस्ट रिमेम्बर द्याट सो त्यति बेला चाहिँ अब आदर्शहरू हामीले त्यति बेला हाम्रो सिएमलाई बोलाएको थियौँ फर द ओपनिङ त उहाँ आउनुभएको थियो त्यहाँदेखि आदर्शहरू त उहाँले प्लाइवुड हेरेरै जानुभयो किनभने त्यो पिनअप त केही भएको थिएन त्यो आदर्शहरू प्रिन्ट पनि अब एकदम अचम्मको भएको थियो कि एकदम माया लाग्दो नै पाराले भएको थियो नि बिकज वी आर नट रेडी प्लान पनि भएको थिएन पावर कट त्यस्तोहरू हुन्थ्यो त्यति बेला धेरै इन्भर्टरहरू थिएन सो तर पब्लिकको रिस्पोन्स चाहिँ भयङ्कर भयो बिकज के भयो भने हामीले 2001 मा एउटा धेरै प्रोजेक्ट्सहरू गऱ्यो हाम्रो आफ्नै बिकज हाम्रो त्यति भयङ्कर काम पनि थिएन तर आफ्नै इनिसिएटिभ लिएर चाहिँ हामीले यो एमजी मार्गको एउटा प्रोजेक्ट गऱ्यौँ लाल बजारको प्रोजेक्ट गऱ्यौँ त्यति बेला लाल बजार नै थियो एमजी मार्ग नै थियो मतलब गाडीहरू चल्थ्यो त्यो सेड्सहरूमा लाल बजारमा त्यो बेस थियो धेरै त्यस्तो प्रोजेक्टहरू गऱ्यौँ तर त्यसको रिजल्ट चाहिँ के भयो धेरै राम्रो पब्लिक रिस्पोन्स भयो उहाँलाई पनि राम्रो लाग्यो होला हामीले के भनेको गभर्मेन्टले पनि राम्रो मतलब त्यो हाम्रो स्पिरिटमा लिएर चाहिँ एमजी मार्ग पेडेस्ट्रियनाइज भयो बिकज हामीले त्यति बेला प्रपोज गरेको थियौँ एमजी मार्ग चाहिँ पेडेस्ट्रियनाइज हुनुपर्छ भनेर सो त्यसको रिजल्ट चाहिँ एउटा भयङ्कर रिजल्ट भयो कि एमजी मार्ग पेडेस्ट्रियनाइज भएर दो देयर वाज लट अफ अब्जेक्सन फ्रम लोकल के अरे त्यो सपकिपर्सहरू स्टोर किपर्सहरू बिकज दे डिडन्ट नो कि त्यसको बेनिफिट चाहिँ कस्तो हुन्छ भनेर तर अहिले के अरे दे आर भेरी ह्याप्पी नि कि त्यो पेडेस्ट्रियनाइज भएर चाहिँ उहाँको बिजनेस कतादेखि कहाँदेखि कहाँसम्म पुग्यो सो त्यसको आउटकम धेरै राम्रो भएको थियो त्यहाँदेखि हामीले एक्जिबिसन छोडेर वर्कसप पनि एकदम भयङ्कर पाराले गरेको थियौँ अब अहिले पनि हामी गर्दैछौँ त्यति बेला पनि हामीले एकदम अब वर्कसप चाहिँ अन आइडेन्टिटी अन क्वालिटी अफ लाइफ त्यति बेला पनि यो इस्युज एकदम बर्निङ थियो अहिले पनि त्यस्तै नै छ त्यति बेला पनि वी युज टु थिङ्क कि अब सिटीमा हुँदाखेरि चाहिँ क्वालिटी अफ लाइफ चाहिँ कस्तो हुनुपर्छ हाम्रो गभर्नेन्स चाहिँ कस्तो हुनुपर्छ भनेर वी वान्ट टु अलवेज क्वेसन and not just sit passively. So 2001 मा चाहिँ त्यस्तो भएको थियो very good result that spurred us to do 2011. So you want to say something 2011 मा 2011 मा जस्तै हामीले जुन चाहिँ यो एक्जिबिसन र हाम्रो वर्कसप गर्छौँ त्यसमा वर्कसपहरूमा हामीले वी इन्भाइट एक्सपर्ट्स अल्सो सो योपालि पनि वी हेभ 3 planners will be coming over for the workshop and who are experts in their field. So one is from Kathmandu, his name is Kai Waise. उहाँ चाहिँ कन्जर्भेसन प्लस उहाँ चाहिँ वर्ल्ड युनेस्को वर्ल्ड हेरिटेजको पनि उहाँ कन्सल्टेन्ट हुनुहुन्छ सो उहाँहरू जस्तै पहिला पनि आउनुभएको थियो दुइटै एक्जिबिसनमा उहाँ आएर चाहिँ के हुन्छ भने हिल गिभ अस एन इन्साइट टु खालि हामी जस्तोलाई मात्रै होइन तर वर्कसपमा प्लस देयर इज लट अफ वी इन्भाइट लट अफ गभर्मेन्टको फ्रेटर्निटीको पनि मेम्बर्सहरू हु आर अल्सो आर्किटेक्ट्स एन्ड प्लानर्स सो उहाँहरूसँग पनि इन्टरेक्सन गर्दाखेरि चाहिँ अन अ ग्लोबल लेभलमा हामीले कसरी चाहिँ अप्रोच गर्नुपर्ने रहेछ हाम्रो सिटी प्लानिङमा
हामीले खालि त्यो बिल्डिङ मात्रै होइन खासमा हामी एज आर्किटेक्ट्स हामी समटाइम्स वी जस्ट थिङ्क इट्स कन्फाइन्ड टु आर्किटेक्चर भनेको बिल्डिङ मात्रै हो भनेर बट द क्वालिटी अफ लाइफ द ओपन स्पेसेस द त्यो नछुनेर त्यो जुन चाहिँ त्यसको सेन्सिटिभ उयो हुन्छ जुन चाहिँ भेन्टिलेसन भयो सन भयो साइकोलोजिकल मान्छेहरूलाई नानीहरूलाई कस्तो इफेक्ट हुन्छ ओपन स्पेसेसहरू के हुन्छ हो त्यस्तोहरू चाहिँ हामीले वर्कसपहरूमा पुरा उयो गरेको हुन्छ हामीले एक्सर्साइज गर्दाखेरि उहाँहरूले पुरा हामीलाई देखाइदिनुहुन्छ अब छ्याङ्गा पारिदिनुहुन्छ कि तिमीहरूले यो स्टेप्सहरू रङ गर्दैछ नभए तिमीहरूले यो अप्रोच नलिनु यसो नगर्नु यसो गर्दाखेरि राम्रो हुन्छ भनेर त्यस्तै अर्को एकजना एक्सपर्ट हुनुहुँदैछ भुटानबाट आउनुहुँदैछ अन्त भुटानमा पनि कसरी उहाँहरूले पनि रिस्ट्रेन गरेर रादर देन जस्ट बिल्डिङ उहाँले पनि आफूलाई प्रिजर्भेसन इज मोर इम्पोर्टेन्ट फर देम कसरी चाहिँ रिस्ट्रिक्ट गर्नुहुन्छ आफूलाई कसरी रिस्ट्रेन गर्नुहुन्छ कसरी आफ्नो कल्चरलाई मेन्टेन गर्नुहुन्छ हो त्यस्तो वर्कसपहरू चाहिँ हामीले गर्दै आएको थियौँ पहिला पनि त्यति बेला हामीले 5-6 वटा प्रोजेक्ट्सहरू लिएको थियौँ एउटा चाहिँ तल देउरालीको जुन चाहिँ बटरफ्लाई वकवे छ हो त्यो पनि लिएको थियौँ त्यति बेला कन्सेन्सस हामीलाई पनि थाहा थिएन त्यसको रिपकर्सन कस्तो हुन्छ होला त्यो वकवे बनाएर त्यति बेला चाहिँ हाम्रो नानीहरू जुन चाहिँ कलेजको थियो स्कुलकोहरू थियो उनीहरूलाई त्यो बटरफ्लाईले गर्दाखेरि मात्रै पनि पुरा एक्साइटेड भएको थियो अन्त त्यति बेला त हामीलाई पुरा उयो पाएको थियो कि एकदमै दामी प्रोजेक्ट रहेछ एकदम दामी उयो डिजाइन आयो भनेको थियो तर हामीलाई थाहा छ अहिले आफ्टर 10 years आफ्टर युजिङ द उयो प्रोजेक्ट कि वेदर इट्स ह्यापनिङ फर द बेटरमेन्ट अफ द सिटी अर वेदर इट्स अ नेगेटिभ फर द सिटी भनेर सो त्यो आर्किटेक्चर पनि इट टेक्स टाइम एन्ड इट टेक्स लट अफ एउटा त हार्डवर्क पनि हुन्छ त्यसमा अनि प्लस त्यसको रिपकर्सन इमिडिएटली देखिँदैन हामीले सो त्यो प्रोसेसमा हामीले 2001 को जुन चाहिँ प्रोजेक्टहरू हामीले गरेर पब्लिकमा देखाएको थियौँ त्यसले गर्दाखेरि पनि निकै राम्रो भयो कि राम्रो भएन त्यो चाहिँ हामीले टाइमले पनि उयो गर्न सक्छ नि गज गर्न सक्छ नि सो आर्किटेक्चरको चाहिँ त्यो पनि उयो छ एउटा तपाईँहरू नि आफ्नो अब पेसामा त हुनुहुन्छ त्यो प्रोफेसन हो सँगसँगै तपाईँहरूले एसोसिएसन बनाएर सिक्किम अनि विशेष गरी गान्तोकलाई लिएर चिन्ता तपाईँहरूले राख्नु हुँदो रहेछ कि है भोलि दिनमा के हुनसक्छ यो सही हो कि गलत हो कुन दिशामा जाँदैछ के गर्नुपर्छ भन्ने कुरा त्यही सन्दर्भमा मलाई एउटा प्रश्न चाहिँ के गर्नु मन लागेको थियो भने अहिले तपाईँहरूलाई पक्कै पनि तपाईँहरूको नलेजमा होला एउटा कन्स्ट्रक्सन को काम सुरु भइसकेको छ जसलाई लिएर विवाद पनि भइरहेछ है बाहिरको भित्रको भन्ने कुरा त्यो राजनीतिक विवाद हुनसक्छ त्यसलाई पर राखेर जुन त्यसको साइजलाई लिएर भोल्युम भनिन्छ अब 14 तलाको भन्दैछ है अनि त्यसलाई लिएर भोलि दिनमा हुनसक्छ मुनिपट्टि आडी थाङलाई त्यसको अब नेगेटिभ इफेक्ट हुनसक्छ भन्ने कुरो पक्कै पनि यो तपाईँहरूको नलेजमा होला नि है के भन्न चाहनुहुन्छ यसलाई लिएर तपाईँहरू हुन्छ आइड डेफिनेटली लाइक टु आन्सर द्याट क्वेसन कि बट जस्ट त्यो आन्सर गर्नुभन्दा अगाडि उहाँको जस्ट कन्टिन्युएसनमा अघि जे भन्नुहुँदै थियो त्यो वर्कसपमा आई वुड लाइक टु पोइन्ट आउट उहाँले भन्नुभयो एकजना भुटानबाट आउनुहुँदैछ कन्सल्टेन्ट प्लानर आउनुहुन्छ एउटा नेपालबाट आउनुहुन्छ देयर इज वान मोर गाई कमिङ फ्रम दिल्लीबाट उहाँ चाहिँ विशाल कुन्द्रा भन्ने इज अ टेक्निकल डाइरेक्टर त्यो एकम भन्ने एउटा ठुलो तपाईँको एमएनसी छ सो इज अ इकोनोमिक्स एन्ड आई थिङ्क सम एक्सपर्ट या इज अ प्लानर बेसिकली सो उहाँ पनि आउनुहुँदैछ एन्ड देन 2011 को अलिकति आउटकमहरू आई जस्ट वान्ट टु लाइक सञ्जु दाजुले त भन्नुभयो जस्ट टु एड टु द्याट त्यो त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि तपाईँको जति पनि गान्तोकमा पब्लिक प्रोजेक्ट्स आउँदै थियो नि गभर्मेन्टले गर्दै थियो त्यति बेला देयर वाज दिस स्किम कल JNNRUM भन्ने एउटा जवाहरलाल नेहरू या सो त्यो द्याट थिङ वाज द्याट सो त्यसको अन्डरमा चाहिँ धेरै प्रोजेक्ट्सहरू हुँदै थियो गान्तोकको भित्र नि देन वी ह्याड कन्ट्याक्टेड अगेन लाइक योपालि कन्ट्याक्ट गरेको जस्तै गभर्मेन्टहरूलाई कन्ट्याक्ट गरेर चाहिँ हामीले वी ह्याड आस्क देम टु डिस्प्ले द्याट प्रोजेक्ट इन स्पिरिट अफ अगेन ट्रान्सपेरेन्सी एन्ड पब्लिक इन्ट्रेस्ट सो त्यसको लागि चाहिँ हामीले डिस्प्ले गरेको थियौँ फिडब्याक लिएको थियौँ एन्ड सम अफ द प्रोजेक्ट गट स्क्रैप्ड अल्सो हुन्छ नि बिकज त्यो हामीले मान्छेले फिडब्याक दिँदाखेरि त्यो कतिवटामा नेगेटिभ कमेन्ट्सहरू थियो एन्ड इट वाज भ्यालिड कमेन्ट्स हुन्छ नि त्यसले गर्दाखेरि कतिवटा प्रोजेक्ट स्क्रैप पनि भयो कतिवटा फेरि लाइक थिङ्स लाइक वाट सञ्जोग दाजु चाहिँ त्यो बटरफ्लाई ब्रिज जुन चाहिँ भयो अब यसो हेर्दाखेरि त सबैजनाले मन पराउँछ नि तर खासमा चाहिँ अब इट वाज नट वेल थट थ्रु हुन्छ नि तपाईँको त्यो फ्लाइओभरको सर्कुलेसनदेखि लिएर तपाईँको त्यो द बिल्ड क्वालिटीदेखि अहिले हेर्नुभयो भने अहिले त एकदम आँखा दुख्ने खालके साइट भइरहेको छ सो एनिवे सो द्याट वाज द आउटकम एन्ड अल्सो त्यति बेला हामीले क्वेसनाइजहरू गरेको थियो क्या तपाईँहरूको प्रब्लम के छ सिटीमा तपाईँहरूको यो सिटीमा के चाहन्छ भनेर सो त्यसको रिजल्ट्सहरू चाहिँ मोस्ट प्रब्ली यो एक्जिबिसनमा पनि वी विल बी publishing, collating it and then publishing it योपालिको एक्जिबिसनमा नाउ तपाईँको टु आन्सर टु यर क्वेसन कि
फर्स्ट अफ अल लाइक आई हेभ माई ओन इन्डिभिजुअल ओपिनियन अबाउट तपाईँको यो ठुलो प्रोजेक्ट्सहरू आउँदैछ देन कलेक्टिभली अब यस्तो फोरममा अब प्लस आइ एम रिप्रेजेन्टिङ आर्किटेक्ट्स अफ सिक्किम म यसको बारेमा चाहिँ दे आर फ्यु थिङ्स ओन्ली आई क्यान से एज अ उयो सो फर्स्ट आई वुड लाइक टु स्टार्ट बाई सेङ लाइक अब तपाईँको सिटीमा ल्यान्ड अब यो प्रेसियस भएर जाँदैछ तपाईँको होइन तपाईँको ल्यान्ड पनि छैन गभर्मेन्टकोमा धेरै कम्ती ल्यान्ड छ तपाईँको बिग ल्यान्ड भनौँ न एन्ड दिज ल्यान्ड्स हाउ यु युटिलाइज इट इज भेरी इम्पोर्टेन्ट तपाईँको हुन्छ नि यो अब सिटी बढेको छ जस्तै अब फर इक्जाम्पल द्याट एरिया ओभर देयर त्यहाँनिर इट कुड बी यस्तो डाँडामा छ नि त्यो अब गभर्मेन्टले चाहिँ एउटा तपाईँको रोपवे प्रोजेक्ट उयो गर्नुहुँदैछ प्रपोज गर्नुहुँदैछ होइन सो अगर मजाले प्लान गरेको छ भने द्याट जग्गा चाहिँ तपाईँको रोपवे स्टेसन पनि हुनसक्थ्यो दे कुड बी लट अफ थिङ्स द्याट कुड बी इन्टिग्रेटेड इन द्याट पर्टिकुलर एरिया त्यो एरियामा नि एन्ड त्यो एउटा भयो अर्को चाहिँ तपाईँको जुन चाहिँ अब एउटा डिजाइन ब्रिफ भन्छ क्या तपाईँको हाम्रो त्यो बिल्डिङ बनाउनुभन्दा अगाडि चाहिँ आर्किटेक्टले चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ त्यो डिजाइन ब्रिफ के त्यो मलाई यति पार्किङ चाहिन्छ यति यो चाहिन्छ भनेर तपाईँको एउटा ब्रिफ हुन्छ क्या सो त्यो ब्रिफ चाहिँ कसरी बनाउनु हुँदैछ द्याट बिकम्स भेरी इम्पोर्टेन्ट त्यो पब्लिकसँग सल्लाह गरेर गर्नु पऱ्यो नि त्यो अब समथिङ इज कमिङ इन यर नेबरहुड तपाईँको मानिलिनुहोस् होइन ठुलो जग्गामा आउँदैछ भने त्यो त अब वरिपरिको मान्छेलाई त सोध्नु पऱ्यो नि तपाईँहरू के भन्नुहुन्छ तपाईँहरूलाई के छ प्रब्लम के छ सो हाउ क्यान वी सल्भ प्रब्लम्स हुन्छ नि विथ दिस न्यू प्रोजेक्ट द्याट इज कमिङ अप सो द्याट इज द्याट आई थिङ्क त्यति साह्रो भएन यो प्रोजेक्टमा तपाईँको जस्तो लाग्यो अलिकति सो द्याट्स वान पोइन्ट अफ भ्यू देन अर्को तपाईँले जुन चाहिँ टेक्निकल ग्राउन्डमा भन्नुहुँदैछ त्यो इट्स अ ह्युज बिल्डिङ एन्ड अल द्याट सो हेर्नुहोस् आई विल बी भेरी अनेस्ट लाइक I live, we are living in 2021, we have technological solutions to a lot of things, हुन्छ नि so it's not that हामीले build गर्नु सक्दैन त्यो build गर्नु सक्छ थाम्छ पनि होला like because we have experts coming from outside so गर्नु सक्छ होला तर द थिङ इज अब सिक्किममा चाहिँ एउटा गान्तोकमा भनौँ न एउटा रेगुलेसन बिल्डिङ रेगुलेसन भन्ने चिज छ होइन सबैजनाले दे क्यान ओन्ली बिल्ड 5.5 तला मात्रै भन्छ त्यहाँदेखि कम्पनी एक्टमा चाहिँ एउटा उयो रहेछ जसमा चाहिँ तपाईँले 7.5 तला पनि बिल्ड गर्नु सक्दो रहेछ होइन तर अब 7.5 सँग वाज द अप्पर लिमिट नाउ अल अफ अ सडन यु हेभ लाइक 14 स्टोरिज अफ बिल्डिङ सो त्यो चाहिँ वाट अब त्यो अलिकति ल चाहिँ इट्स लाइक लपसाइडेड खालको भयो नि ल सुड बी इक्वल फर एभ्रीबडी नि लाइक इट सुड बी फेयर फर एभ्रीबडी सो त्यो चाहिँ अलिकति हामीलाई पनि अप्ठ्यारो लागेको एनिवेज अर्को चाहिँ के थियो भने पहिला खासमा मास्टर प्लानिङ गर्छ नि जुन चाहिँ सिटीको हुन्छ नि पहिला प्लानर्सहरू नभए पहिला जस्तै हाम्रो छोगरले पनि होला उहाँले पनि के गर्नुहुन्थ्यो भने कतिवटा चाहिँ हामीले इन्टेन्जिबल भन्ने भ्यू है जुन चाहिँ एकजना उयसको लागि मात्रै हुँदैन तर होल सोसाइटीको लागि हुन्छ नि त्यस्तै खालको भ्यू भनेको चाहिँ हाइट रिस्ट्रिक्सन्सहरू भन्छ जुन चाहिँ एमजी मार्गबाट जति देख्थ्यो कञ्चनजङ्घाको भ्यू हो त्यसलाई पनि रेस्पेक्ट गर्नु सक्नुपर्ने थियो खासमा एज अ ग्राउन्ड रियालिटी न ग्राउन्ड एउटा उयो रुल्सले त्यस्तै खालि माथि रिच पार्कमा पनि त्यसको त्यो रिच पार्कमा हिँड्दै गर्दाखेरि त्यसको जुन चाहिँ सुन्दरता थियो नभए त्यसको त्यो भ्यू देख्थ्यो हो त्योलाई पनि खास रेस्पेक्ट गर्नुको लागि नै हामीले हाइट रिस्ट्रिक्सन्सहरू पहिलादेखि नै मेन्टेन गर्दै थियौँ कतिवटा उयसमा चाहिँ त्यो लेखेको त थिएन तर पनि इट वाज रिस्पेक्टेड एन्ड बिकज देयर वाज सर्टन यस्तो खालि कि त्यो चाहिँ हामीले सबैजनाको लागि हो कञ्चनजङ्घाको भ्यू फ्रम एमजी मार्ग माथिको भ्यू जुन चाहिँ माथिबाट कञ्चनजङ्घा देख्छ रिच पार्कबाट हो त्यस्तो सो त्यो स्पेसेसहरू पब्लिक स्पेसेसहरूमा चाहिँ खासमा हामीलाई लाग्दैछ कि त्यस्तो खालके रुल्स एन्ड रेगुलेसन्सहरू छन् त्यो चाहिँ बेन्डेबल नहुनुपर्ने त्यो चाहिँ उयो नहुनुपर्ने वेयर द पर्टिकुलर रुलिङ गभर्मेन्टले चाहिँ त्यस्तो उयो नगरेर जेनरल मासलाई नै रेस्पेक्ट गरेर चाहिँ हामीले त्यो गरे पनि सबैजना मजा आउँछ अनि सबैजनाको ले नै त्यसको फाइदा उठाउनु पाउँछ जुन चाहिँ हाम्रो यहाँको एसेट भन्छ नि युएसपी अफ द पर्टिकुलर सिटी नि भिन्दै एरियाको आफ्नो आफ्नो उयो हुन्छ सो हो त्यो पनि एउटा मास्टर प्लानिङमा हाम्रो उयो छ कि हामीलाई अब्जर्भेसन लागेको छ कि कतिजनाले चाहिँ खासमा कतिवटा प्रब्लम के छ भने मास्टर प्लान्स आर डन नट डन बाई हाम्रो कन्सल्टेसनमा र हाम्रो फिडब्याकहरू लिएर नि अन्त उहाँहरूले बाहिर एक्सपर्ट्सहरू हुनुहुन्छ उहाँहरू पनि तर उहाँहरूको कतिवटा चाहिँ हामीले देख्नै भएको हुँदैन एक्सपिरियन्सै गर्नु भएको हुँदैन अन्त हो त्यो चाहिँ हामीले यो प्लेटफर्ममा लिएर चाहिँ हामी आर्किटेक्ट्स प्लानर्सहरू मिलेर कसरी चाहिँ हाम्रो जग्गालाई बचाउँ फ्युचरको लागि राम्रो होस् भनेर नि इन्टेन्सन थियो to add to that like you want to say something I just want to say one thing त्यो के अरे हाम्रो जुन चाहिँ मास्टर प्लान त्यही फलोइङ फ्रम वाट yes हाम्रो जुन चाहिँ मास्टर प्लान बनाउँछ नि सो धेरै अब विजडमले नलेजले के अरे
आफ्टर लट अफ रिसर्च होपफुली उहाँले मास्टर प्लान बनाउनु भएको होला त्यो ठिकै छ त्यो मास्टर प्लानलाई क्रिटिसाइज गर्ने र फिजिबिलिटी त्यो हेर्ने चाहिँ दे सुड मेक इट मोर फिजिबल फर द पब्लिक टु ह्याभ द इन्टरेक्सन कि त्यहाँ गएर चाहिँ मास्टर प्लान चाहिँ सबैलाई छरपष्ट गरेर अब क्लियर स्पष्ट र छरपष्ट स्पष्ट सो एभ्री वान सुड बी एबल टु सी नि कि ओके यहाँ चाहिँ यो आउँदो रहेछ के हो अन्त मान्छेले एटलिस्ट अहिले सोसियल मिडिया प्लेटफर्महरू छ फेसबुकमा धेरै म पोस्टहरू पढ्दैछु अबाउट द्याट सेम तपाईँले सोध्नु भएको धेरै आफ्नो पब्लिक त्यो अरिथाङमा पानी छैन भने यहाँ चाहिँ स्विमिङ पुलको कुरा गर्दैछ सो फाइन त्यो पब्लिकको ओपिनियन हो त्यो पब्लिकले ओपिनियन अब त्यो भोइस गर्नु पायो अन्त त्यो चाहिँ अलिकति हाइलाइट पनि गर्नु पऱ्यो कि ओके सो द्याट सुड बी द गाइडेन्स अफ प्लानिङ पोलिसी नि हामी प्लान गर्दैछौँ यो चाहिँ हाम्रो प्लान हो है फाइनल गरेको छैन तर प्लान गर्दैछौँ त्यो प्लानमा चाहिँ तपाईँहरूको के राय छ भनेर चाहिँ ओके ठिकै छ त्यो गरेर चाहिँ ओके बिकज एक्सपर्ट्स नो बेटर बट एक्सपर्ट्स निड feedback from public because they are the ones who are going to be affected by this नि हाम्रो प्लानिङको सो त्यो चाहिँ उहाँले अब गभर्मेन्टले को प्लानिङ अथोरिटिज उहाँले चाहिँ अब आफ्नो सानसानो मिटिङ गरेर यहाँ गर्छु त्यो गरेर चाहिँ नगरेर चाहिँ त्यो एकदम फिडब्याक फ्रम पब्लिक चाहिँ इज भेरी भेरी इम्पोर्टेन्ट देन दे शुड डेफिनेटली डु इट मेबी इट्स द राइट थिङ टु डु मेबी इट्स द बेस्ट थिङ टु डु देयर बट दे शुड बी clarity and transparency in that कि okay let's talk about transparency only no that हामी चाहिँ अब ट्रान्सपेरेन्ट वेमा चाहिँ हामी प्लानिङ गरौँ बिकज वी आर सच अ स्मल स्टेट हार्डली लाइक 1 lakh 1.5 lakhs इन ग्याङटक त्यति पनि हामीले टुगेदर भएर चाहिँ त्यो गर्नु सकेन भने त अब वी कान्ट इभन मोबिलाइज त्यो त एउटा सिटीमा त एउटा सानो मोहल्लाको पपुलेसन हो सो त्यो त्यतिजना पनि हामीले गर्नु सकेन भने चाहिँ के चाहिँ होइन हामी सो एटलिस्ट वी वान्ट टु बी द ब्रिज द्याट अलाउज फर द्याट टु ह्यापन नि When is it? The event is from 4th देखि 12 डिसेम्बरसम्म छ हजुर 4th देखि 12 डिसेम्बरसम्म छ एन्ड देन तपाईँको वर्कसप्सहरू चाहिँ टुवर्ड्स दि एन्ड छ एन्ड देन यो सेटेलाइट इभेन्ट चाहिँ अहिले पनि वी आर स्टिल आस्किङ फर एन्ट्रिजहरू सो द्याट्स द थिङ 11 डिसेम्बरमा चाहिँ के हुन्छ होला छुट्टी रेसिडेन्समा त्यसमा चाहिँ हामी वी आर इन्भाइटिङ त्यसमा वर्कसपै त्यो 2 डे इन्टेन्सिभ वर्कसपको अघि कुरा गरेँ नि मैले सो त्यसको फर्स्ट डे हो तपाईँको त्यसमा चाहिँ वी आर इन्भाइटिङ जति पनि स्टेक होल्डर्स छ वी कान्ट कल एभ्रीबडी अभियसली त्यो सानो हल छ हामीले वी डोन्ट ह्याभ बिग बजेट्स फर बिग हल्स सो सानो हल छ जति पनि अब प्राइमेरी स्टेक होल्डर्सहरू छ तपाईँको हाम्रो जति पनि संस्थाको मान्छेहरू छ जति पनि ट्याक्सी ड्राइभर्स एसोसिएसन भयो तपाईँको हकर्स एसोसिएसनहरू भयो सो उहाँहरूलाई हामी इन्भिटेसन गर्नेछौँ इनफ्याक्ट लाइक अहिले सिन्स वी आर अन सोसियल मिडिया तपाईँहरू आइदिनुहोस् लाइक अब तपाईँहरूको रिप्रेजेन्टेटिभ आइदिनुहोस् एक दुईजना आइदियो भने चाहिँ राम्रो हुन्थ्यो सो उहाँहरूसँग बसेर बेसिकली वी आर गोइङ टु लिसन तपाईँहरू प्रब्लम्स के फेस गर्नुहुँदैछ अर्को चाहिँ तपाईँको एस्पिरेसन जुन चाहिँ इच्छा भन्छ नि तपाईँको सिटीको लागि के छ इच्छा हुन्छ नि हाउ डु यु वान्ट कि चाहिँ आफ्नो पर्सनल स्पेसमा पनि हुनसक्छ नभए सिटी लेभलमा एस्पिरेसन पनि हुनसक्छ त्यो कलेक्ट गरेर चाहिँ त्यहाँदेखि हामी डे 2 मा चाहिँ वी आर कलिङ लट अफ लोकल रिसोर्स पिपल त्यसमा चाहिँ एनजिओसको मान्छेहरू पनि बोलाउँदैछ गभर्मेन्टको मान्छेहरू पनि बोलाउँदैछ सो वी वान्ट टु ब्रेन स्टर्म सबै लिएर चाहिँ एन्ड देन त्योभन्दा अगाडि हामीले सोसियल मिडियामा पनि क्वेसनहरू सोध्नेछौँ के हो तपाईँको एस्पिरेसन प्रब्लम्सहरू के फेस गर्नुहुँदैछ त्यो सबै इन्फर्मेसन कोलेक्ट गरेर चाहिँ एउटा आई वुड से द्याट वी वुड एटलिस्ट स्टार्ट आर्टिकुलेटिङ एउटा विजन फर द सिटी हुन्छ नि नट वी वोन्ट कम अप विथ द विजन डकुमेन्ट एउटा कन्क्रिट डकुमेन्ट त ल्याउँदैन तर वी वुड एटलिस्ट स्टार्ट आर्टिकुलेटिङ द्याट एन्ड एउटा रोड म्याप जस्तै बनाउने कोसिस गर्छ यस वी आर थिङ्किङ वी विल फर्स्ट त हामी पब्लिकमा यो पब्लिक सोसियल मिडियाबाट उयो गर्नेछौँ एन्ड देन वी वुड put it in the public forum public को feedback लिएर चाहिँ then we would recommend that to the government अब उहाँले Mr. Kailash Pradhan in your organization हजुर he's one of our founding members senior members yeah key person in our organization yeah